हेलो एभ्रिवान, नमस्ते सबैजनालाई गुड आफ्टरनुन भन्न चाहन्छु। म हुँ तपाईहरुको आफ्नै रेगुलर होस्ट कृष्ण टोनावासु। तपाईहरुलाई सधैँभरि ब्युटी सम्बन्धी जनचेतना भनेको सम्पूर्ण ब्युटिशियनहरूलाई एउटा एजुकेटेड बनाउने, सचेत बनाउने, सावधानी अपनाउने र एउटा ब्युटिशियन भइसकेपछि एउटा ब्युटिशियन कुन लेभलसम्मको बन्ने हो, तपाई एउटा कुन लेभलसम्मको ब्युटिशियन भएर परिचित हुने हो, तपाईले अहिलेको समय अनुसार आफूलाई कुन लेभलसम्मको क्षमतावान बनाउने हो, सिपले परिपूर्ण बनाउने हो, समय कहाँ छ, हामी कुन समयमा छौं र हाम्रो आफ्नो काम कुन समयको अनुसारको छ, अहिले अनुसार अहिलेको टाइम अनुसार राम्रो छ छैन, मैले केही नयाँ चीजहरु सिक्नुपर्ने छ कि छैन, आफ्नो व्यक्तित्व विकास सँगसँगै आफ्नो सिपलाई समय अनुसार परिमार्जन गर्नुपर्ने छ या छैन। हरेक जो कोही जुनै पनि सर्भिस लिन आउने क्लाइन्टहरुलाई सुविधा सँगसँगै उहाँहरूले खोजेको, सोचेको, रोजेको भन्दा धेरै गुणा सुविधा हामीले आफ्नो सर्भिसबाट दिन सक्ने छ या छैन। ट्रेनिङ दिदै हुनुहुन्छ भने कुन समयको ट्रेनिङ दिदै हुनुहुन्छ, तपाईले ती ट्रेनिङ लिन आउनेहरु ट्रेनी जो हुनुहुन्छ उहाँहरूलाई अहिलेको समय अनुसार यो कम्पिटिसन मार्केट बिजनेसको हिसाबले होइन कि सिपको हिसाबमा, ट्यालेन्टको हिसाबमा, स्किलको हिसाबमा कम्पिटिसन गर्न सक्ने लेभलको तपाईले बनाउँदै हुनुहुन्छ या हुनुहुन्न, त्यो अनुसार भिड्न सक्ने छ या छैन देखि लिएर थुप्रै कुराहरुमा जानकारी दिने गर्दछु। तपाईहरुलाई जूम ब्यूटी एकेडमी के हो त मात्र सीमित होइन कि जूम ब्यूटी एकेडमीले के गर्न खोजिरहेको छ र जूम ब्यूटी एकेडमी आफैमा के हो र अरु जो जति ब्यूटी पार्लर चलाइरहनु भएको छ, ट्रेनिङ लिन खोजिरहनु भएको छ, ट्रेनिङ इन्स्टिट्युट छ, जो जतिलाई मेरो सधैँभरि एउटा अपील के रहन्छ, अनुरोध के रहन्छ भन्दाखेरि आफ्नो ठाउँमा सबैजनाले राम्रो गर्नुस् नै भन्छु म। सबैजनाले एकअर्कालाई मैले के गर्न सक्छु भन्ने कुरामा कम्पिटिसन गर्ने हो, बरु एक अर्काको खेदो खन्ने काम, एक अर्काको जेलेसी गर्ने काम कदापि नगर्नु होला। बरु एक अर्काको आफ्नो क्षमता, आफ्नो स्किल, आफ्नो ट्यालेन्ट, आफूले कुन हदसम्म क्लाइन्टलाई 100% ग्यारेन्टीका साथ सुख र शान्त, सुख सन्तुष्टिको साथ साथ 100% ग्यारेन्टी दिन सक्ने लेभलको त्यो कम्पिटिसनको एउटा भावना जगाऊँ भन्ने कुरा हो। एक अर्काको दाहा ईर्ष्या गर्ने भावना पक्कै पनि नगर्नु होला। जुनै पनि हामी ब्युटिशियन छौं यो नेपालमा, हामी चाहन्छौं जो कोही पनि आफ्नो ठाउँमा नेपाल भरि, काठमाडौँ उपत्यका मात्र होइन कि नेपाल भरिमा जो ब्युटिशियन जहाँबाट आउनुहुन्छ, हाम्रोमा, तपाईकोमा या तपाईहरु सिक्दै हुनुहुन्छ या सिक्न खोज्दै हुनुहुन्छ, जसैकोमा पनि हो भने सिक्नेहरुले पनि राम्रो आफूले निर्णय लिएर सिक्नु होला, राम्रो सिलेक्ट गरेर सिक्नु होला। इन्स्टिट्युटहरु सिकाउनेहरुले पनि जुनै पनि लेभलको, जुनै पनि क्याटेगोरीको स्टुडेन्ट सिक्न आए, जुनै पनि कोर्स सिक्न आए पनि राम्रोसँग उहाँलाई भोलि फेरि बारम्बार तपाईकोमा सिकेर गइसकेपछि फेरि कन्फिडेन्ट नभएर फेरि अन्त सिक्नुपर्ने त्यो खालको एउटा जुन परम्परा चलिआएको थियो कुनै समयदेखि अहिलेसम्म, अहिले पनि छ ती परम्पराहरु। कति ठाउँमा सिके, कति खर्च गरे, लाखौं लाख खर्च गरे, मेरो समय पनि बित्यो, बर्बाद भयो र मैले जुन सपना बुनेको थिएँ एउटा राम्रो ब्युटिशियन बन्छु, नाम बनाउँछु, आफ्नो काम राम्रो बनाउँछु, पैसा कमाउँछु आफ्नो मेहनतले, इमानदारीतापूर्वक राम्रो संघर्ष गरेर, दुःख कष्ट गरेर, मेहनत गरेर कमाउँछु भन्ने जुन सोच राखेको हुन्छ, त्यो अनुरूप सपना बोकेर आएकाहरूले त्यही अनुसारको आफूले रियालिटीमा प्र्याक्टिकल्ली सिकेर जाओस्, बारम्बार सिक्नुपर्ने अवस्था नहोस्, बारम्बार पैसा लगानी गर्नुपर्ने अवस्था नहोस्, त्यो हामी चाहन्छौं। र तपाईहरुले पनि त्यो लेभलको सिकाउनु होला, बनाउनु होला। र तपाईहरुलाई आफू पनि अगाडि बढ्नको लागि यदि सिप सिक्न सोच्दै हुनुहुन्छ, अहिलेको समय अनुसारको प्रोफेसनल लेभलको कुनै पनि कोर्सेसहरु गर्न या सिक्न चाहनुहुन्छ, भोलि सिकिसकेको कुरा तपाईले क्लाइन्टलाई सुविधा दिन सकियोस्, ट्रेनिङ नै ह्यान्डल गर्न सकियोस् भन्ने सोच सबैको एउटै त्यही नै, लक्ष्य सबैको त्यही नै हुन्छ। सिकिसकेपछि आफू पनि राम्रो ब्युटिशियन बन्न सकौं, आफूले पनि ट्रेनिङ कन्डक्ट गर्न सकौं, आफ्नो पनि एउटा नाम रहोस्, आफ्नो पनि एउटा काम सबैले चिनोस्, देखोस् र रमाइलो गरोस्, उहाँहरूले प्रशंसा गरोस्, उहाँहरूले काम अनुसारको नाम सँगसँगै दाम पनि दियोस् भन्ने इच्छा सबैको त्यही नै हुन्छ र अन्तिम गन्तव्य अन्तिम बिन्दु पनि त्यही नै हो। त्यो अनुरूप सबैले पूर्ति गर्दिनु होला। परिपूर्ति गर्ने काम ब्युटिशियनको हो। सो ब्युटिशियन आफैमा पनि यदि प्रोफेसनल छैन भन्ने हिसाबमा सोच्दै हुनुहुन्छ या कोही त्यस्तै अब म पनि पहिला अनुसारको ब्युटिशियन कोर्स त सिकेँ पहिला अनुसारको, तर अपडेट गर्न जरुरी छ, अपडेट गर्न चाहन्छु भन्ने लाग्छ, तपाईले सिकेको कुरा खेर नजाओस्, सिक्ने सोचमा हुनुहुन्छ भने जूम ब्यूटी एकेडमी तपाईको लागि एउटा बेस्ट ब्यूटी इंस्टिट्यूट ब्यूटी एकेडमी हुन सक्छ। किनकि हामी सधैँभरि क्वालिटीमा विश्वास गर्छौं, सधैँभरि आफ्नो मेहनतमा विश्वास गर्छौं, आफ्नो कर्ममा विश्वास गर्छौं। आउनुस आज फेरि अब अघि पनि मैले लाइभमा हाम्रो ट्रेनिङको एउटा माइक्रो ब्लेडिङ जुन भइरहेको छ कलंकी ब्रान्चमा त्यसको फेरि पनि म कन्टिन्यु गर्न गइरहेको छु। स्पेशली माइक्रो ब्लेडिङ यो टाइममा एकदमै ट्रेन्डमा आएको विशेष आइब्रो जो जतिको छैन, स्पेशली लेडिजहरुको आइब्रोज भने जस्तो शेपमा हुँदैन, नेचुरल लुकिङ हुँदैन। अब मार्केटमा थुप्रै आइब्रोजहरु बनाउने थुप्रै ब्युटिशियनहरु हुनुहुन्छ, सबैको आफ्नो एउटा कन्सेप्ट छ, आफ्नो एउटा क्षमता छ, आफ्नो सिप छ, आफ्नो स्किल छ, ट्यालेन्ट छ। सबैलाई राम्रो गर्नुस्, मेरो यही अनुरोध छ। राम्रो गर्न सक्ने लेभलको भइरहनु भएको छैन, अलिकति कन्फिडेन्स चाहिएको छ। अझ आफूले सिक्ने कुरा, आफूले थाहा पाउने कुराहरुमा दुविधा छ, आफूले गर्ने कुराहरुमा काममा कन्फिडेन्ट फुल्ली आइरहेको छैन, दुविधा छ भन्ने लाग्छ भने जूम ब्यूटी एकेडमीमा तपाईहरुलाई वेलकम गर्न चाहन्छौं। आउनुस अहिले यो क्लासको बारेमा तपाईहरुलाई अब यहाँ तपाईहरुलाई देखाउनु पर्दाखेरि जुन सुरुमा हामीले लाइभमा देखाउँदाखेरिको बिफोर वाला आइब्रो थियो, यो हाम्रो आजको रियल मोडल। तर यो मोडल हाम्रो क्लाइन्ट चाहिँ हुनुहुन्न, उहाँ चाहिँ हाम्रो स्टुडेन्टहरु बीचकै एउटा स्टुडेन्ट हुनुहुन्छ र उहाँले माइक्रो ब्लेडिङ गर्नको लागि मोडल भएर बसिदिनु भएको छ र ह्यान्डलिङ गर्दै हुनुहुन्छ यहाँ हाम्रो सपनम भन्ने स्टुडेन्ट। हाम्रो सपना म्याम उहाँले पनि माइक्रो ब्लेडिङ सिक्नु भएको छ। उहाँले एज अ कलंकी ब्रान्चमा ब्युटी को टिचर भएर, मेकअप को टिचर भएर सिकाइ पनि रहनु भएको छ, अनि क्लास पनि दिइरहनु भएको छ, अनि सर्भिस पनि दिइरहनु भएको छ। तर माइक्रो ब्लेडिङ उहाँको लागि बिल्कुलै नौलो विषय भएको हुनाले हामी जूम ब्युटी एकेडमीले हाम्रो सपना म्यामलाई यसरी उहाँलाई अझ उहाँको स्किलमा अपडेट गराइरहेका छौं। नयाँ कोर्स छ बिल्कुलै उहाँको लागि, त्यही भएर उहाँलाई पनि हामीले यो कोर्समा ट्रेनिङ दिइरहेका छौं र ट्रेनिङ कन्डक्ट गर्दै हुनुहुन्छ हाम्रो जुनु चक्रधर म्यामले। र त्यसै गरेर अर्को हाम्रो यहाँ सबिना हुनुहुन्छ है, सो उहाँले चाहिँ अहिले यो पालैपालो प्र्याक्टिस गर्ने लक्ष्मी। ओके, यो मामलामा म सरी भन्न चाहन्छु, मिस्टेक भएछ है। सो हाम्रो लक्ष्मी अर्को स्टुडेन्टले यहाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ कोर्दै बनाउने काम हो, तर कोर्दै बनाउने काम भन्दैमा हातमा ट्विक्क ल्याएर पेन्सिल थमाइदिए जस्तै बनाउने काम होइन, लेख्ने काम होइन, चित्र बनाउने काम होइन, कुनै ह्यान्ड राइटिङ कस्तो छ के छ भनेर हेर्ने काम होइन। यो भनेको बिल्कुलै फरक विषय वस्तु हो। यो फरक खालको एउटा नयाँ अहिलेको प्रविधि जुन विकास भएको छ माइक्रो ब्लेडिङ भनेर, नयाँ समय अनुसारको नयाँ प्रविधि, यो भनेको एकदमै सिरियस भएर एकाग्रता अपनाएर मेहनत गरेर फोकस गरेर सबै टेक्निकल कुराहरु बुझेर गर्नुपर्ने काम हो। एकचोटी म यहाँ क्लोज टु गरेर देखाउन चाहन्छु यो माइक्रो ब्लेडिङ जुन हेर्नुस्, उहाँकै आइब्रो रियल जुन हाम्रो आइब्रो हुन्छ नेचुरल आइब्रो देखिएको छ। यहाँ इन्डिभिजुअली एकदमै सानसानो कुराहरूलाई गाइड गर्दै हुनुहुन्छ हाम्रो जुन चक्रधर। सो अब यो तपाईहरुलाई लाग्ला ए यो त यतिकै इंक लिने हो, कोर्ने हो भन्ने कुरा होला। एकचोटी तपाईहरुले ट्राई गर्नु होला हैन, ट्राई गरेपछि थाहा हुनेछ हैन। तपाईहरुले यदि त्यो सोच राख्दै हुनुहुन्छ भने एकपल्ट हल्का म यहाँ थोरै फिडब्याक लिन चाहन्छु यहाँ गरिसकेको हाम्रो सपनम जो हुनुहुन्छ। ओके, सपनमले पनि यसमा आफ्नो प्र्याक्टिस गरिरहनु भएको छ हैन पालैपालो। सपनमलाई सिक्दै जाँदाखेरि अब यो रियल हाम्रो जो मोडल हुनुहुन्छ आइब्रो मान्छेकैमा गर्दाखेरिको कस्तो रियाक्सन फिलिङ्स के छ? एकदम सोचे भन्दा धेरै फरक अनि जे एक्सपेक्टेसन या जे कल्पना गरेको थियो त्यस्तै छ। कस्तो छ तपाईको मनमा लागेकै कुराहरु जे छ जस्ताको तस्तै? अब डर त भइहाल्छ, सोचेको भन्दा चाहिँ अलिकति कम डर जेस फर्स्टमा हान्दा त अब त्यो भइहाल्छ। पहिला सोच्दाखेरि मान्छेकोमा गर्न सकेला नसकेला हुन त तपाईहरुले थुप्रै प्र्याक्टिस गरिसक्नु भएको छ हैन, त्यस्तै प्र्याक्टिस प्याडमा गर्नु भएको छ अनि मान्छेकै जस्तो स्किन देखिने डमीमा गरिसक्नु भएको छ, त्यसलाई के भन्छौ हामी? स्किन प्याड। ओके, स्किन प्याडमा गर्नु भएको छ र त्यसपछि मेनिक्विनमा गर्नु भएको छ, मान्छेकै जुन डमी जुन हाम्रो रहन्छ त्यसमा पनि आइब्रो सेपिङ बनाएर धेरै एक्सपिरियन्स गेन गरिसक्नु भएको छ। हल्का छोटकरीमा स्टेप बाइ स्टेप जे फिल गर्नुभयो आजसम्मको यो कोर्नु पनि भयो त्यो केही आफ्नो तर्फबाट जस्ताको तस्तै जे छ त्यही भनिदिनु होला। अब फर्स्टमा के अरे आफूलाई केही पनि थाहा थिएन अनि त्यही अब अहिलेको जेनेरेसन अनुसार अब सिकौं जस्तो लाग्यो भएर सिक्न आएको अनि जे सिक्न सक्दैन जस्तो भएको थियो सिक्न सक्यो। बीचमा भनेपछि गिभ अप गरौँ लागिसकेको थियो त्यस्तो त भएको थिएन, जे हुन्छ नि डर त थियो तर आज यो भनेर चाहिँ अब डर सर हरायो। ओके, जस रियलमा गइसकेपछि कन्फिडेन्ट बिल्ड भएको छ, अब गर्न सक्छु भन्ने भएको छ एकदम। यो हातमा पेन अनि यो इंकहरु सामानहरु सबै भएर यदि गाइडेन्स राम्रो भएन भने के गर्न सक्ने हो त, या युट्युबको भरमा हेरेको भरमा बेसिक नलेज भएको भरमा हैन, यसको लागि धेरै ट्रेनिङहरु गर्नुपर्छ अनि मन त्यहीबाट नत्र त डाइरेक्ट गरे भने त बिग्रिन्छ डेफिनेटली बिग्रिन्छ, फेस नै सबै बिग्रिन्छ एकदमै। राम्री मान्छे पनि यदि हो राम्रो मान्छेको हातमा पऱ्यो भने ड्यामेज हुन्छ, डेफिनेटली ड्यामेजै हुन्छ, फेरि आफ्नो स्वास्थ्यको कुरा हो यही मिहिनेत चाहिन्छ। ओके, अब अलि एक एक इन्च पनि अलग डिफरेन्ट भए पनि मान्छेको फेस नै बिग्रिन्छ जस्ट त्यो छ। त्यस कारणले गर्दाखेरि यो सिक्नलाई पनि उत्तिकै मेहनत चाहिन्छ, गर्नलाई पनि त्यति नै मेहनत गरेर गर्नुपर्ने हुन्छ एकदम। यहाँ अब थुप्रै भ्युअर्सहरु हुनुहुन्छ, हामी जुम ब्यूटी एकेडमी को पेजबाट लाइभमा छौं, कतिले कति माइक्रो ब्लेडिङको बारे सोधिरहनु हुन्छ, यो दुख्छ अनि रगत आउँछ के हुन्छ कस्तो हुन्छ हैन, त्यो चाहिँ अब क्लाइन्ट गर्नेहरुको एउटा उत्सुकता भयो। यसमा के भन्नुहुन्छ तपाईले त गरेर देखाउनु भएको छ, हेर्दाखेरि कस्तो लाग्छ? साच्चै रगत हलहल्दै आउने हो कि दुख्ने? आउँदैन अब के रे खासै त्यस्तो पनि दुख्दैन अनि हल्का कमलाले चस्ता गरे कमलाले टोक्दाखेरिको फिलिङ्स वाला त्यो भन्दा नि अझै कम भयो भनेपछि सुरुमा दुख्छ जस्तो खालको अनुभव त हुने हो, पछि गरिसकेपछि नर्मल हुन जान्छ त्यो पिन्च गरे जस्तै के हल्का। यो के छ जो कोहीले गर्न सक्ने छ कि यसमा पनि एउटा क्राइटेरिया छ? अब जो कोहीले गर्न सक्दैन नि, अब आफ्नो मेहनत चाहियो, आफूले गर्छु भन्नु पर्यो त्यस्तोले सक्छ। अब होस् एक दुई दिनमा गर्छु भन्ने चाहिँ सक्दैन, एक दुई दिनमा सिकेर अनि कमाउँछु भन्ने चाहिँ सक्दैन, त्यसरी चाहिँ बरु सिक्दै नसिक्नु भन्नुहुन्छ, एकदम मेहनत नै गर्नुपर्छ। ओके, सो थ्यांक यू सो मच। अनि अब जति पनि क्लाइन्टहरु पनि गर्ने इच्छुक हुनुहुन्छ नि उहाँहरुलाई चाहिँ कस्तोले गर्न हुने कस्तोले नहुने पनि तपाईलाई सायद म्यामले अघि थ्योरीमा दिनुभयो होला, कस्तो छ के छ? लो प्रेसर हुन्छ नि अनि हाई प्रेसरहरु गर्नु हुँदैन अनि के अरे सुगर अनि डायबिटिजहरुले अनि के अरे मुटु रोगी अनि थाइराइड गर्नु हुँदैन अनि जे सब हल्का युज गर्छ नि के अरे मेडिसिनहरु त्यस्तो मान्छेले पनि गर्नु हुँदैन। भनेपछि लगतै औषधि खाइरहेको बेला नि गर्नु हुँदैन, एक हप्ता अगाडि र एक हप्ता पछाडि गरेको त्यो पनि ब्रेस्ट फिडिङ छ भने त्यो पनि मिल्दैन भएको पनि गर्नु हुँदैन। ओके, यो धेरै कुराहरु बुझ्नुपर्छ सिक्नुपर्छ, हावामा हानेर हुँदैन एकदमै। डेफिनेटली यही चीज चाहिन्छ, सिक्नेले पनि यही कुरा बुझ्नु पर्यो, गर्दिनेले पनि त्यो कुरा क्लियरली गर्न सक्ने हुनु पर्यो र गर्न इच्छा गर्नेहरूले पनि यस्तो कुराहरू क्लियरली यदि पाएन इन्फर्मेसन दिएन यतिकै तपाईकै वर्डमा हावातालमा गर्छु भनेर गरिदिन्छु भनेर चाहिँ त्यो नगर्दा हुँदैन, फेस नै लाइफ नै ड्यामेज हुन्छ, जस आफ्नो ब्युटी भएको ब्युटी पनि खराब हुन्छ, बरु नगर्दै राम्रो हुन्थ्यो के अरे मेटेर मेटिदैन एकचोटी गरेसी गरे है डु अर डाई भयो। ओके, त्यो अर्थमा भनेपछि राम्रोसँग बुझेर राम्रोसँग नलेज राखेर गर्दा चाहिँ ठिक। ओके, सो सबनमलाई अल द बेस्ट है अनि यसरी नै राम्रो गर्नु होला, जुमको नाम रोशन र आफ्नो काम पनि रोशन बनाउनु होला, मेहनत गर्नु होला ल ठिक छ। थ्यांक यू। अब यहाँ हाम्रो जुनु म्यामले अझै मजाले स्टेप बाइ स्टेप फोकस गरेर गाइड गरिरहनु भएको छ। यहाँ अर्को अब जो हाम्रो मोडल को नाम भन्नु पर्दाखेरि सुनिता हुनुहुन्छ वहाँ। सो सुनिता लामा हजुर पनि भन्दै हुनुहुन्छ र हाम्रो अर्को ट्रेनीले गर्दै हुनुहुन्छ, सपना म्याम पनि हुनुहुन्छ। सबै इच एन्ड इन्डिभिजुअल गाइडेन्स गरिदिइरहनु भएको छ। र यहाँ अब यो आइब्रो जुन एक अर्काको आइब्रोलाई नै हेरेर हामीले सेपिङ तलमाथि नहोस् भनेर, कुनै पातलो कुनै मोटो नहोस् भनेर पनि एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ, गाइड पनि गर्नुपर्ने हुन्छ। धराधर पर्न थाल्यो भने फेरि एउटा आइब्रो माथि एउटा तल हुनसक्छ। धेरै कुराहरू छ यस बिचमा। सो हामीले जे पनि चीज अनुभव नगरुन्जेलसम्म हो, अनुभव गरिसकेपछि ला भनेर पछुताउनु भन्दा धेरै सोचेर, धेरै जानकारी लिएर, धेरै बुझेर मात्र गर्न र गराउन अनुरोध गर्न चाहन्छौँ। किनकि यसले जुन हाम्रो सबनाम स्टुडेन्टले भन्नुभएको छ, ट्रेनीले लाइफ ड्यामेजै गर्ने खालको काम हो यो। लाइफ ड्यामेज हुनसक्छ। मैले जहिले भन्ने गरिरहेको हुन्छु कि एउटा थ्रेडिङ मात्र गर्दाखेरि पनि आइब्रो एउटा अननेसेसरी आइब्रो निकाल्यो भने पनि हामीले कतिसम्मको मेन्टली टर्चर हुन्छ, रिस उठ्छ, दुःख लाग्छ। सो एक्चुअली म जुम गरेर देखाउन चाहन्छु। यो हेर्नुहोस् त, तपाईँले कहीँ पनि कतै पनि फेक जेलले कोरे जस्तै देख्नुहुन्न, नेचुरलै देख्नुहुन्छ। नजिक गएर हेर्ने हो भने पनि यसमा यो 3D आर्ट जस्तो देखिने हो। एक्चुअली यसो फर्काएर हेरिदिनुहोस् त म्याम, यहाँ कोरिएको छ बिच बिचमा होइन, जहाँ जहाँ चाहिने हो, जहाँ जहाँ नचाहिने हो, सबै हेरेर गर्नुपर्ने कुराहरू छ। ल हेर्नुहोस्, अब उहाँको बिफोरवाला र आफ्टर फोटो देखाउने काम त हामी गर्छौँ नै, भिडियो पनि हामी राख्छौँ नै। यो हाम्रो दुईजनाको मेहनत हो, तिनजनाको मेहनत छ यसमा। प्र्याक्टिकल गर्दै हुनुहुन्छ, के भन्छ पालै पालो। अहिले चाहिँ लगतै गरिरहनु हुनेको हाम्रो नाम के भन्नुभयो? लक्ष्मी पराजुली। लक्ष्मी पराजुली कहाँबाट हुनुहुन्छ तपाईँ? यही कलंकीबाट। धेरै नजिक आनन्दको छ है, टाढा पनि भएन, लोकेसन पनि राम्रो, सिकाउने ठाउँ त झनै राम्रो, के सिकाउने म्याम र सर झनै राम्रो है, एकदम सपोर्टिभ, फ्रेन्डली। ओके, अरु के? अहिले त्यति नै म यहाँ फोकसमा छु होइन। फेरि आइब्रो कोर्दा कोर्दै अन्ततिर निधारतिर झाला तनाव ओके। सो रमाइलो माहौलमा सिकाउँछौँ हामी, एउटा इन्भाइरोमेन्ट, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट। हामी चाहन्छौँ कि सिक्न आउनेले पनि इन्जोय गरोस्, सिकाउनेले पनि इन्जोय गरोस्, सिकेर गइसकेपछि भोलि करियर बनोस्। कसैको लाइफलाई कुनै पनि ड्यामेज हुने खालको काम नहोस्, पूर्ण भएर जाओस्। अपूर्ण भयो, अधुरो भयो भने ब्युटिसियन आफै अधुरो हुँदाखेरि ब्युटिसियनले सिकाउनेदेखि लिएर गाइड गर्ने या ट्रेनिङ दिँदाखेरिदेखि लिएर अरूलाई पनि त्यही अपुरो नै बनाइदिन्छ। सो यो ट्रेन्डलाई हामी चेन्ज गर्दैछौँ। हामी चाहन्छौँ कि सबैजना राम्रो होस्, सक्षम होस्, सबैजनाले काम गरे अनुसारको नाम होस्, इज्जत होस्, पैसा कमाउन सकियोस्, लाइफ राम्रो बनाउन सकियोस्। म जुम गरेर पनि देखाउँछु। यहाँ तपाईँले हेर्नुहोस् त, यो जुन माइक्रो ब्लेडिङ, स्पेसली यो ब्लेडिङ गर्दै बनाउने कुरा हो। यसमा कुनै जेलले कोर्ने काम छैन, यसमा कुनै ट्याटु हान्ने काम छैन। ट्याटु भन्ने बित्तिकै यो भनेको पर्मानेन्ट हुन्छ र त्यो ट्याटु रियल देखिँदैन, नेचुरल देखिँदैन, फेक देखिन्छ। र त्यो भोलि हटाउनु पर्यो भने पनि झन्झटिलो हुन्छ। त्यसको धेरै भन्ने हो भने बेनिफिट्स भन्दा पनि त्यसको धेरै एउटा घाटा हुने कुराहरू भनौँ, या त्यसले पार्ने नकारात्मक थुप्रै असरहरू छन्। सो हामीले सकेसम्म सकारात्मक, राम्रो, भरपर्दो, गुणस्तरीय अनि खुसी सन्तुष्टिका साथसाथै 100% ग्यारेन्टी हुने काम यो गराइदिइरहेका छौँ, सिकाइदिइरहेका छौँ। तपाईहरुले देखिरहनु भएको छ। यसलाई हामी जुन सेमी पर्मानेन्ट आइब्रोज जुन भन्छौँ हामी, यो माइक्रो ब्लेडिङ भइरहेको छ कलंकी ब्रान्चमा, कलंकी चोकबाट कलंकी मन्दिर नपुग्दै एनसेलको अफिस, एनएमबी बैंक भएको बिल्डिङमा। के राम्रो देख्यो है अब छ नि यसलाई। सो अब यहाँ आउनुभएका, पाल्नुभएका सबैजनालाई म वेलकम गर्न चाहन्छु। जबसम्म हामी लाइभमा रहन्छौँ, साथमा रहनुहोला। ब्युटिसियन हुनुहुन्छ, ब्युटिसियन कोर्स सिक्ने सोचमा हुनुहुन्छ, आइब्रो बनाउने सोचमा हुनुहुन्छ, आइब्रो सम्बन्धीको नलेज लिन चाहनुहुन्छ भने स्पेशली यो जुन सेमी पर्मानेन्ट आइब्रो जुन रहेको छ माइक्रो ब्लेडिङ भनिन्छ यसलाई टेक्निकल वर्डमा, र यो भनेको बाङ्गो टिङ्गो भएकोलाई अनि जहिले कोरिरहनु पर्ने झन्झटिलो भएकालाई समय नभएको र आइब्रो पेन्सिल भएर पनि आफू अनप्रोफेसनल भएर अब सबैजना प्रोफेसनली सिकेकै हुन्छ भन्ने छैन। आइब्रो पेन्सिल जतिसुकै राम्रो भए पनि आफूले कोर्न जान्ने भएन, सेप बनाउन जान्ने भएन भने पनि टेन्सन भइरहेको हुन्छ। स्पेसली केटी मान्छे चाहे केटी मान्छे छोरी मान्छे अब लेडिज भनौँ होइन, सो कुनै न कुनै ठाउँमा इन्भल्भ भइरहेको हुन्छ, जब गरिरहेको हुन्छ, कलेजै पढिरहेको हुन्छ। अब आफूलाई ब्युटी सम्बन्धी नलेज हुन थालेदेखि आफ्नो आइब्रोको टेन्सन हुन थाल्छ, आइब्रो बनाउन आउँदैन यार मलाई के गर्ने सिकाइदिएन भन्ने कुरा खालको कुरा भइरहेको हुन्छ साथीसाथी बिचमा। अनि अब पार्लर सिक्न जाउँ, मेकअप सिक्न जाउँ भने पनि कहाँ सिकौँ कता सिकौँ, अब सिकिहाल्यो भने पनि आइब्रो अब भने जस्तो सिक्न सकिरहेको या बनाउन सकिरहेको हुँदैन। सो यो सबै कुराहरू झन्झटबाट मुक्त हुने एउटा नयाँ प्रविधि हो माइक्रो ब्लेडिङ, र जुन यो भनेको टोटल्ली नेचुरल देखिन्छ। 2 वर्षसम्म ढुक्कै भएर बस्न सकिन्छ, 18 महिनादेखि 2 वर्ष यो कलरको एउटा एक्सपायरी डेट भनौँ, त्यसपछि बिस्तारै फिक्का हुँदै जाने हो। फेरि साइज चेन्ज गर्न मन परे, फेरि कलर चेन्ज गर्न मन परे, जति पनि अप्सन छ पर्मानेन्ट हुने बित्तिकै अप्सन ठ्याक्कै बन्द हुन्छ र त्यो फेक हुन्छ, नेचुरल हुँदैन, आफ्नो रौँ जस्तो देखिँदैन। यस्तो धेरै कुराहरू छ जुन राम्रो र नराम्रो पक्षमा हेर्ने हो भने त्यस कारणले राम्रो पक्षमा जाने हो भने यो सबभन्दा राम्रो हो। जुम ब्यूटी एकेडमीले तपाईँलाई सिकाउनमा मात्र होइन, सर्भिसमा पनि उत्तिकै मजाको क्वालिटी, 100% ग्यारेन्टी, नो पेन, नो साइड इफेक्ट्स, नो रिस्क, जस्ट द बेस्ट आइब्रोज तपाईँहरूले पाउनुहुनेछ। ओके, फेरि पनि म तपाईहरुलाई यहाँ देखाउँदैछु, म्यामले फेरि पनि मजाले गाइड गर्दै हुनुहुन्छ। कमी कहाँ कहाँ छ, कहाँ कहाँ के गर्नुपर्ने छ, मोटो छ पातलो छ, सबै इन्डिभिजुअली गाइड गर्दै हुनुहुन्छ। ओके, राजु लक्ष्मी कवाङ हेर्दै हुनुहुन्छ, निखिल प्रजापति हेर्दै हुनुहुन्छ, रुसा महत हेर्दै हुनुहुन्छ, मनसा हाई हाउ आर यू सर भन्नुभएको छ, आइ एम फाइन हेर्दै हुनुहुन्छ, व्हाट अबाउट यू। सबैजनालाई थ्यांक यू सो मच, धन्यवाद हेरिरहनु होला र यसरी नै तपाईहरुले साथ दिइरहनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईहरुलाई कस्तो लाग्छ सल्लाह दिनु होला, हाम्रो के कस्तो अझ कमी छ, कमजोरी छ, या अझ हामीले कसरी यसलाई अझ जुम ब्यूटी एकेडमीलाई राम्रो बनाउँदै लान सकिन्छ। यदि तपाईहरुले कोहीको इन्क्वायरी छ सिक्नुपर्ने कुरामा या अझ इन्क्वायरी छ आइब्रो बनाउने कुराहरुमा, जे जति छ ब्युटीसँग रिलेटेड सबै तपाईहरुले मज्जाले इन्क्वायरी गर्न सक्नुहुन्छ। हाम्रो काम तपाईहरुलाई राम्रो सबै डिटेल इन्फर्मेसन दिने हो, त्यसपछि तपाईहरुले आफ्नो डिसिजन लिने हो जिन्दगीको, आफ्नो करियरको बारेमा, आफ्नो ब्युटीको बारेमा। सबै यो आफूले म जहिले भनिरहेको हुन्छु, जे पनि चीज हाम्रो पैसासँग कम्पेरिजन हुन्छ, पैसासँग कम्पेरिजन डेफिनेटली गर्नुपर्छ, तर सस्तो र महँगो भन्दा पनि मेन तपाईको भोलिको लागि, भोलिको परिणामको लागि हेर्नुपर्ने हुन्छ। तपाईलाई भोलि परिणाम कस्तो आउँछ, तपाईले भने जस्तो रिजल्ट आउँछ कि आउँदैन, तपाईले सोचे खोजे जस्तो हुन्छ कि हुँदैन, हरेक कुरामा। माइक्रो ब्लेडिङको कुरामा मात्र होइन कि हेयर स्ट्रेटनिङ, हेयर कलरिङ, हेयर पम्पिङ, हेयर को कलरिङदेखि लिएर हेयर हाइलाइटिङदेखि लिएर स्किनको बारेमा जाने हो भने फेसियल क्लिन्जिङदेखि लिएर, अनि ल्यासेसको बारेमा जाने हो भने ल्यासेस एक्सटेन्सनदेखि लिएर, हेयरकै कुरा गर्ने हो भने हेयर एक्सटेन्सनको कुराहरूदेखि लिएर, नेलदेखि लिएर, ब्युटी जति तिनी कुराहरू हामीले जुन प्रोभाइड गरिरहेका छौँ त्यो सबैबारे तपाईहरू सचेत रहनुहोला। सिकाउनेले पनि, सिक्नेले पनि, सर्भिस लिनेले पनि, यो सबैलाई उत्तिकै महत्त्वपूर्ण कुरा हो, सबैले बुझ्नुपर्ने कुरा हो, सबैले बुझ्नुपर्ने भएको छ। तर थोरै पैसाको लोभमा, आफ्नो बिजनेस बढ्ने लोभमा, या सस्तो महँगोको सोचमा, अलिक अब सस्तो पायो भन्ने बित्तिकै सस्तोको पछाडि लागेर भोलि फेरि तपाईको आफूले सोचे भन्दा रिजल्ट बेग्लै पाउनुभयो, नराम्रो अनुभव भयो भने त्यो भनेको जिन्दगीभरको लागि धेरै नै आफूले सोच्दाखेरि पनि चित्त दुख्ने, आफूलाई दुःख लाग्ने अनुभव हुन जान्छ। सकेसम्म आफूलाई आनन्द आउने, आफूले सोच्दाखेरि पनि आहा भन्ने हरेक खालको त्यो अनुभव शेयर गर्नुपर्छ। ओके, त्यो अनुभव फिल गर्नुपर्छ। ओके, अब मेन त यहाँ हाम्रो जुनु म्यामबाटै सुरु गरौँ कि अब उहाँहरू स्टुडेन्टहरूले यो बोल्दा बोल्दै लाइभमा जाँदा जाँदै हेर्दा हेर्दै धेरै कुराहरू हामीले अनुभव गर्न पायौँ। यहाँ हेरिरहनु हुनेले पनि अनुभव गर्नुभएको छ। समय कति छिटो बितिरहेको छ त्यो पनि हामीले चालै पाइरहेका छैनौँ। ओके, अब हाम्रो जुनु म्यामको अब यो सिकाइको अनुभव कस्तो रह्यो हैन, हाम्रो स्टुडेन्टहरुले कस्तो गर्नु भयो, सबैको एउटा आफ्नो उहाँहरुको स्किल, उहाँहरुले कुन लेभलसम्मको सपनाले कति कुन लेभलसम्मको गर्नु भयो, सपना म्यामले कतिसम्म गर्नु भएको छ। यता हाम्रो के भन्छ लक्ष्मी, मैले नाम बिर्सिरहेको हुन्छु प्राय, लक्ष्मी कि पराजुली है। सो उहाँहरुको आफ्नो राम्रो पक्ष कस्तो रह्यो र अझ इम्प्रुभ गर्नुपर्ने के कस्तो रह्यो त्यो पनि भनिदिनु होला हैन। सो जुनु म्यामलाई चाहिँ कस्तो लाग्यो उहाँहरुको परफर्मेन्स? उहाँहरुलाई चाहिँ अलिकति स्टार्टिङमा चाहिँ नर्भस भइरा थियो, मोस्टली स्टुडेन्टहरु स्टार्टिङमा नर्भस हुने स्वाभाविक नै हो हैन। अब आज रियल मोडलमा गर्ने दिन एक्जाम भनेपछि अलिकति अब स्टार्टिङमा उहाँहरु जुनु म्याम अलिकति यता बस्नुहुन्छ, ओके, डाइरेक्ट स्किनमा गर्नुपर्ने भयो होइन। अलिकति नर्भसनेस देखेको थिएँ स्टार्टिङमा चाहिँ, अनि पछि चाहिँ एकदम राम्रो गर्नुभयो। अब अहिले हेर्नुभयो भने उहाँले एउटा जसरी प्रोफेसनल मान्छेले गर्नुहुन्छ होइन त्यही अनुसारकै त्यही लेभलको गर्नुभएको छ। यो कुरा चाहिँ उहाँहरूको अनुभव पनि सुन्नुपर्ने हुन्छ होइन, किनकि अब मैले मात्रै भनेर हुँदैन। उहाँले चाहिँ अब आफूले गरिसक्नु भएपछि कस्तो फिल गर्नुभयो, आफूले गर्नुभएको आइब्रोज, अब भर्खरै एउटा आइब्रोज त सकाइसक्नु भयो उहाँले, अब नेक्स्ट आइब्रोज चाहिँ उहाँको हाम्रो लक्ष्मी पराजुलीको गर्न खोज्नु भएको छ होइन। हजुर, उहाँ आफै आज आर्टिस्ट पनि हुनुहुन्छ, भर्खर उहाँहरू तिनजना मिलेर एउटा पर्फर्मेन्स सकाइसक्नु भयो। अब फेरि उहाँले चाहिँ एज अ मोडल उहाँ मोडल बन्दै हुनुहुन्छ र बिचमा यहाँ सपना म्याम अनि हाम्रो सबनामले चाहिँ फेरि प्र्याक्टिस गर्दै हुनुहुन्छ। ओके, सो म्यामलाई तपाईँले गाइड गर्नु भए अनुसार एज अ टिचर, एज अ तपाईँ एउटा गाइडेन्स दिने एउटा ट्रेनरको रूपमा, एउटा जुमको ओनर मात्र नभइकन, फाउन्डर मात्र नभइकन, खुद एउटा माइक्रो ब्लेडिङको आर्टिस्टको रूपमा तपाईले जुन उहाँहरूलाई स्टार्टिङदेखि इन्डसम्मको क्लासको सेसनमा जे जति नलेज तपाईले दिनुभएको छ त्यसमा तपाईको एउटा ह्याप्पीनेसको लेभल, सेटिस्फ्याक्सनको लेभल कस्तो रह्यो? सबभन्दा फर्स्ट त उहाँहरू एकदमै एनर्जेटिक हुनुहुन्छ होइन, अनि एक्साइटेड पनि। अनि उहाँहरूलाई चाहिँ जहिले पनि के छ सकिसम्म म चाँडै प्रोफेसनल भएर जान्छु भन्ने थियो उहाँहरूले चाहिँ, अनि चाँडै प्रोफेसनल हुन्छु, चाँडै म चाहिँ आफ्नो क्लाइन्टलाई गर्छु भनेर एउटा सोचका साथ आउनु भएको छ होइन। त्यही भएर एभ्री डे उहाँहरूले मेहनत गर्ने कुरामा कुनै पनि कसर छोड्नु भएन। इभन लक्ष्मी उहाँ एउटा बेबीको मम्मी पनि हुनुहुन्छ, बेबीलाई टेक केयर गर्नुपर्ने पनि हुनुहुन्छ होइन। बेबीलाई घरमा छोड्नु भएर टाइम निकालेर आउनुहुन्छ, सिक्नुहुन्छ। सपना भर्खरको हुनुहुन्छ, उहाँ एज भन्ने एकदम मच्योर भएको छैन होइन, तर यो एजमा पनि उहाँले माइक्रो ब्लेडिङ जस्तो कुरा सिक्छु भनेर आँट गरेर पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ। यही हिसाबले जुन अहिले ट्रेनिङ सेसनको स्टार्टिङदेखि आजको दिनसम्म उहाँले मेहनत गर्नुभएर, एक्साइटेड भएर, एकदमै डिभोटेड भएर यो माइक्रो ब्लेडिङमा लागि पर्नु भएको छ। यसरी नै उहाँले आफ्नो फर्दर करियरमा पनि लागि पर्नुभयो भने चाहिँ डेफिनेटली उहाँले सक्सेस पाउनुहुन्छ र एउटा सर्ट टाइममै उहाँले एउटा लेभल चाहिँ बनाउन सक्नुहुन्छ। जुमको इमेजलाई पनि बरकरार राख्नुहुनेछ अनि जुमको लेभलसम्म पुग्ने उहाँहरूले त्यो हैसियत पनि राख्नुहुनेछ एकदमै होइन। अब हाम्रो लक्ष्मी त बाहिरबाट आउनुभयो, सिक्न आउनु भएको छ दुबईबाट होइन, स्पेसल माइक्रो ब्लेडिङ सिक्नकै लागि आउनु भएको छ। त्यही अनुसार उहाँले मेहनत पनि गर्नुभयो होइन। सबनमले पनि अनि हाम्रो सपना म्यामले पनि ड्युटीको साथसाथै आफ्नो टाइम मिलाएर यहाँ ट्रेनिङ पनि गरिराख्नु भएको थियो, प्लस होमवर्क पनि उहाँले एउटा स्टुडेन्टको हिसाबले एउटा बच्चा जस्तै भएर होमवर्क पनि मजाले गर्नुहुन्थ्यो होइन। त्यही भएर पनि उहाँले चाहिँ सर्ट टाइममै लगभग क्लासको टाइम हिसाब गर्ने हो भने 6-7 दिन त हामीले राम्रोसँग क्लास गऱ्यौँ होइन, त्यति टाइममै उहाँले राम्रोसँग पर्फेक्टली गर्नुभयो। र यो ग्रुपको अर्को एउटा प्लस पोइन्ट भनेको उहाँले माइक्रो ब्लेडिङ गर्नु अगाडि जुन सबभन्दा स्पेसल चाहिने आइब्रोज हो होइन, आइब्रोज चाहिँ उहाँले भरपूर मजाले प्र्याक्टिस गर्नुभयो होइन। उहाँहरू चाहिँ यो लेभलसम्म आजको दिनसम्म आउँदाखेरि चाहिँ उहाँहरू आफैले पनि राम्रोसँग अब चाहेको अनुसारको आइब्रो सेपिङ गर्न सक्ने, आफैले पनि राइट एन्ड रङ डिसाइड गर्न सक्ने होइन, फेस अनुसारको आइब्रोजहरू बनाउन सक्ने चाहिँ हुनुभएको छ। जस्तो उहाँहरूको पर्फर्मेन्सहरू अनुसार चाहिँ आइम रियली ह्याप्पी। ओके, सो अब फाइनल्ली तपाईँ एज अ टिचरको हिसाबमा, एज अ गाइडेंस गर्ने हिसाबमा ट्रेनरको हिसाबमा तपाईको आफ्नो तर्फबाट चाहिँ कति सम्मको न्याय गरी गर्नु भएको छ जस्तो लाग्छ तपाईले आफूले आफूलाई जज गर्नु पर्दाखेरि? अब सकिसम्म एउटा टिचरको भूमिका भने के हुन्छ, कोर्सर कन्टेन्टको मात्रै नदिकन उहाँले चाहिँ आउट नलेज पनि दिएर सकेसम्म चाहिँ पर्फेक्ट बनाऊ भन्ने हुन्छ हैन। त्यही भएर हामीले चाहिँ एउटा इन्टरनेशनल लेभलले जुन चल्ने अनुसारको स्ट्रक्चर छ सेपर छ त्यो पनि राम्रोसँग उहाँले सिकायौँ, प्लस यस्तो पनि गर्न सकिन्छ है भनेर एक्स्ट्रा नलेजहरु पनि मैले दिन प्यासमा दिएको छु। अब उहाँले चाहिँ कतिको लिनु भएको त्यो चाहिँ उहाँहरुमा डिपेन्ड हुन्छ। ओके, बस थ्यांक यू सो मच म्याम। र फाइनली अब यो यसरी क्लास लिन चाहने जति पनि अब थुप्रै हाम्रो पेजमा इन्क्वायरीजहरु भइ नै रहेको हुन्छ, दैनिक रूपमा इन्क्वायरीज सिक्नेहरुको पनि उत्तिकै हुन्छ भने गर्न इच्छा गर्नेहरुको पनि उत्तिकै भइरहेको हुन्छ। अहिले गरिसक्नु भएकोसँग पनि म त्यो फिलिंग्स कस्तो रह्यो, एक्सपीरियन्स कस्तो रह्यो म डेफिनेटली सोध्छु नै। अब उहाँहरुसँग पनि इन्डिभिजुअली सोध्छु नै। त्यो सबै कुराहरु भइसकेपछि एउटा डिसिजन गर्न, जो करियर बनाउन चाहनेहरुलाई डिसिजन गर्न सजिलो हुन्छ, जो सर्भिस लिन चाहनेलाई पनि डिसिजन गर्न सजिलो हुन्छ। सो हजुर के भन्नुहुन्छ यसलाई? सबभन्दा फर्स्ट माइक्रो ब्लेडिङ भनेपछि मान्छे नामले नै अलिकति नर्भस हुने हैन, ओहो यो चाहिँ कि ला घाउ हुन्छ कि रगत हुन्छ कि मेरो हात काम छ कि भनेर धेरै कुराहरू सोचिराख्नु भएको हुन्छ हैन। मेहनत गर्यो भने के पोसिबल हुँदैन हैन। म त जहिले पनि भन्छु एउटा जस्ट नर्मल बाँदर हैन, मनकी बाँदर भनेको डेफिनेटली नाच्नको लागि बनाइएको हैन, तर मान्छेले मेहनत गर्दै बाँदरलाई पनि नचाउँछ सर्कस गराउँछ हैन। त्यही भएर हामी त मान्छेहरु के हामीसँग लर्निङ क्यापेसिटी पनि एकदमै हाई हुन्छ हैन, क्रिएटिभिटी पनि हाई हुन्छ, चाहियो भने मजाले गर्न सकिन्छ। अब जस्तै सबनमले अब भर्खर एजको सबनमले कति मेहनतले मजाले आइब्रो कोर्नुहुन्छ, लक्ष्मीले टाइम नभए पनि मिलाएर गर्नु भएको छ, हाम्रो सपना म्याम ड्युटी गर्दाखेरि गरिरहनु भएको छ। त्यही भएर एउटा विलिङनेस हो के, एउटा दृढ संकल्प भयो भने चाहिँ जसले पनि माइक्रो ब्लेडिङ गर्न सकिन्छ। त्यसमा एउटा सिक्दाखेरि भनेको त जिरोदेखि लिएर गइन्छ नि, त्यही भएर यो ब्लेड चलाउने कसरी होला, ओहो मैले मान्छेलाई सुन्न सक्दिनँ कि त्यो सोच्नै पर्दैन। नर्मल ब्युटिसियन जुन हुन्छ नि, नर्मल ब्युटिसियनले फेसियल गर्नुहुन्छ हैन, ब्युटिसियन नसिक्दाखेरि के सोच्नुहुन्छ, हाम्रो आइब्रो कसरी उखेल्ने होला, मान्छेलाई फेसमा कसरी चलाउने होला, अलिक डर हुन्छ नि हैन। त्यस्तै नै जबसम्म माइक्रो ब्लेडिङ सिक्नुहुन्न, एउटा जिरो लेभलबाट एउटा हाई लेभल पुग्नुहुन्न त्यही बेलासम्म डर हुनु स्वाभाविक हो। त डरलाई पनि जितेर हैन मैले सिक्नुपर्छ गर्नुपर्छ आई विल सो इट भनेर एउटा संकल्प लिएर आउनुभयो भने चाहिँ जो कोहीले पनि माइक्रो ब्लेडिङ सिक्न चाहिँ सक्नुहुन्छ। ओके, थ्यांक यू सो मच म्याम। यति धेरै पूर्ण एउटा इन्फर्मेसनको लागि जस्ताको तस्तै तपाईले जे छ त्यही चीज भनि दिनु भएकोमा धेरै धेरै धन्यवाद। अब लगतै अब हामी स्टुडेन्टहरुको पनि अलिकति थोरै आफ्नो अनुभव सेयर गर्नको लागि यहाँ गइरहेका छौँ। ओके, वहाँ हुनुहुन्छ शुभ नाम? लक्ष्मी पराजुली। लक्ष्मी पराजुली। सो लक्ष्मी पराजुली कहाँबाट भन्नुभयो तपाईँ? यही कलंकीबाट। कलंकीबाटै हुनुहुन्छ। जूम ब्यूटी एकेडमी। ओके, अब वहाँ मार्क्स राखेर कुरा गर्नुहुन्छ। सो जूम ब्यूटी एकेडमी कसरी फेला पार्नु भयो, कसरी थाहा पाउनु भयो, एकपल्ट त्यो थोरै केही इन्फर्मेसन दिनु होला। अब जूम एकेडमी भनेर मैले खास नाम चाहिँ मैले सुनेको थिइनँ हैन। सडनली मेरो दिमागमा मलाई यो ब्युटिशियन भन्ने वर्डै खासै मलाई मन पर्दैन थियो, भनेको यो फिल्डै मन पर्दैन, यो फिल्डै मलाई मन पर्दैन, यो मन नपर्ने त्यो दिमागमा त्यस्तो खालको कन्सेप्ट पहिलेदेखि नट कसैले भनेर या तपाईको एउटा तपाईको आफूले शेयर के सर तपाईले आफूले पाएको अनुभव तपाईको एक्सपीरियन्स अनुसार हो कि लाइक हुन्छ नि कस्तो अब मान्छेले राम्रो गर्दै पनि अब कहिलेकाहीँ कस्टमरहरु सटिस्फाइड नहुँदाखेरि हैन, अब अब्जसेहरु धेरै आफ्नो आँखाले पनि देखिरहेको थियो। इभन म आफै कस्टमर भएर गर्दा पनि मैले यो काठमाडौँ मलमा गर्दा पनि म सटिस्फाइड भएको थिइनँ क्या। अनि यो सेक्टर भनेको मलाई इन्टर्नल अकाउन्टेन्ट हो हैन। अनि मैले नर्मली दुबईमा काम गरेको 6-7 वर्ष भयो हैन। 6-7 वर्षको फिल्डमा जुन मेरो फिल्ड हो त्यसमा मैले नर्मली 3-4 हजार त मैले अर्न गर्थेँ। सो मैले चाहिँ के सोचेँ भने अब कसरी अपग्रेड हुने, सधैँ एउटै लेभलमा बस्ने भन्ने त हुँदैन, सधैँ एउटै लेभलमा बस्ने भन्ने हुँदैन। सो अपग्रेड गर्नको लागि मैले यस्तै मेरो एकजना उहीँ दुबईमा एकजना साथी हुनुहुन्थ्यो क्या, जुन चाहिँ आइल्यास एक्सटेन्सनमा नम्बर 1 हुनुहुन्छ होइन। अनि उहाँको देख्दाखेरि चाहिँ अब मैले पनि यो सिकेँ, अब यसैमा मात्र फोकस गरेँ भने जस फ्युचर चाहिँ राम्रो हुँदो रहेछ भनेपछि यहाँ एक्चुअली थोरै मैले यहाँ तपाईको कुरा काटे भनेपछि तपाईको माइन्डमा चाहिँ पहिलेदेखि बिना एउटा भनौँ न अब अब्जेसी हुने भएर ब्युटिशियन फिल्डमा ब्युटिशियन आफै पनि अब कति राम्रो गर्दा गर्दै पनि क्लाइन्टले अब जस्ट खालको काम गर्ने चित्त नबुझाउने त्यो भएकोले तपाईलाई त्यो नेगेटिभ पार्टलाई हेर्दाखेरि चाहिँ होइन म यो फिल्ममा लाग्दै लाग्दिन भन्ने भयो तर दुबईमा एज तपाईले काम गर्दै जाँदाको समयमा एउटा एलाइसिस एक्सटेन्सनको एउटा आफ्नो जो साथी हुनुहुन्छ वहाँको काम देखेर फेरि प्रभावित म इन्स्पायर भए हैन वहाँको काम देखेर अनि धेरै त्यस्तो गाह्रो टाइपको पनि हैन अब हाम्रो नेपालमा नर्मली हामी नेपालीजलाई नै गर्दा त हामीले अब जस्ट पाउँछौं भनेपछि हैन अब विदेश जस्तो ठाउँमा अरेबिकहरुलाई सटिस्फाइड गर्नु भनेको त नट जोक हैन अनि त्यो देखेर मैले यो माइक्रो ब्लेडिङको चाहिँ एउटा अफर देखेँ के फेसबुकमा एउटा भ्याकेन्सी देखेँ हैन माइक्रो ब्लेडिङ आइब्रो गर्ने मान्छेलाई चाहिँ अब स्टार्टिङ स्यालेरी राम्रो पोइन्टमा रहेछ भनेर मैले सोचे अनि मैले यसको बारेमा सर्च गरेँ के सर्च गर्दै जाँदाखेरि मैले जुमलाई देखेँ हैन अनि अब बुझ्दैमा त के फरक पर्छ भनेर मैले जुममा कल पनि गरे हैन अनि त्यसपछि चाहिँ मलाई अब जेसुकै होस् हैन माइक्रो ब्लेडिङ चाहिँ म सिक्छु सिकेर म लाइक दुबई गएपछि म एज अ पार्ट टाइम पनि मैले यसलाई गर्न सक्छु भनेर चाहिँ म यहाँ आएको हो हैन स्पेशली चाहिँ म फेसबुकबाटै मैले थाहा पाएको हो जुमको बारेमा जब म यहाँ आएँ यहाँ आइसकेपछि चाहिँ मैले नेपालमा पनि यस्तो एकाडेमी होला भनेर मैले सोचेको पनि थिइनँ हैन लाइक एउटा नर्मल पार्लर के मान्छेहरुले ब्युटिशियनको कोर्स नेपालमा कस्तो हुन्छ भन्ने कुरा सबैले इमेजिन गर्न सकिन्छ इभन मलाई पनि थिएन मैले त लाइक जुन दुबईमा मैले देखिरहेको थिएँ हैन नम्बर 5 मा पर्ने एउटा ग्रान्ड फ्लोरा सलून भन्ने छ के दुबईमा त्यो त्यो हेर्दाखेरि चाहिँ ओहो पार्लर भने चाहिँ यस्तो हुन पर्छ भन्ने चाहिँ मेरो मनमा लागेको थियो बट हामीले चाहिँ अझ हजुरहरुलाई थाहा नै होला लाइक अब फुल ब्युटी कोर्स गर्यो हैन सबै आउँछ थ्रेडिङ अब मेहन्दी पेडिक्योर मेनिक्योर कटिङ फेशियल सबै बट त्यो एउटा सानो सर्टर लिएर एउटा पार्लर जस्तो खोलेर बसेको मात्र मेरो इमेजिनेसनमा चाहिँ त्यो मात्र थियो हैन अनि तर यहाँ आइसकेपछि चाहिँ अब हाम्रो नेपालमा पनि यस्तो अपर्च्युनिटीहरु रहेछ हैन सो यसैबाट जाउँ अनि लाइक सर्टिफाइड ठाउँबाट गयो भने त यस्तो ठाउँबाट सिकेको रहेछ भनेपछि त अलि प्लस पोइन्ट हुन्छ अब ओके अब यो तपाईले यहाँसम्म आइपुग्दाखेरिको शेयरिङ गर्नुभयो हैन र अब तपाईले आज एउटा फाइनल्ली मोडललाई गर्नु भएको छ सुरुमा सिक्दाखेरिको र अहिले मोडलसम्म आइपुग्दाको पनि एक्सपीरियन्स थोरै शेयर गर्नुहुन्छ कि सुरुमा चाहिँ अब फर्स्टमा त्यो स्टकहरु लाने पेपरमा तान्ने बेलामा चाहिँ अब एकदमै अननोन थियौँ हामी टोटली अननोन हैन के गराको खै के हो त्यो लाइन मात्रै तानिरहेछ हैन तान्न दिइरहेछ झुलाइरहेछ कि त्यस्तो टाइपको थियो अनि त्यसपछि जब हामीले स्किन प्याडसम्म आयौं त्यसमा अलिकति पर्फेक्ट भयो हैन अनि म्यामले जब स्किन प्याडसम्म आउनु भयो त्यसपछि चाहिँ अनि जब स्ट्रपमा आफू पनि अलिकति इम्प्रुभ भए जस्तो फिल भयो चाहिँ एक्साइटेड टाइपको हुन थालेपछि अब झन् के होला अब के सिक्न पाइएला भन्ने एक्साइटमेन्ट हुँदै यहाँसम्म आइयो हैन इभन त्यो म्यानिक्विनमा गर्दा पनि मैले चाहिँ गरेर खादिन भन्ने थियो मनमा लागिसक्यो हार कता हारको खादैछु कि के हो भन्ने भयो बट अब गिभ अप गर्ने भन्ने त पुरो भएन अनि देन नर्मली आज चाहिँ मोडलमा गर्दाखेरि चाहिँ फर्स्टमा त्यो लाइन तान्न बेलामा चाहिँ अलिकति नर्भसनेस भएको थियो त्यो जो कोहीलाई हुने कुरा हो हुन्छ हैन बट आफ्टर त्यसपछि चाहिँ खासै त्यस्तो केही भएन अब यो फर्स्टमा चाहिँ यसको प्रोसिजरहरुमा पनि त्यो आइब्रो शेपिङहरुमा मात्र ध्यान दिनुपर्ने रहेछ हैन जब हामीले ओरिजिनल स्ट्रक तान्ने बेलामा चाहिँ खासै केही त्यस्तो अप्ठ्यारो लागेन अलिकति हात बसेपछि चाहिँ सकिँदो रहेछ भन्ने भयो ओके अब यहाँसम्म आइसकेपछि अब चाहिँ के छ अब तपाई खुद आफै एउटा माइक्रो ब्लेडिङको आर्टिस्ट भएर टेक्निशियन भएर सर्भिस दिन सक्ने हुन्छु भन्ने फिलिङ्स आएको छ सक्ने हुन्छु हैन अब सकिन्छ अब त मज्जाले मलाई जो कोहीले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ म डेफिनेटली 100% ग्यारेन्टी गर्छु सो भनेपछि माइक्रो ब्लेडिङ कोर्स गर्न कतिको अब सजिलो गाह्रो भन्ने कुरा त तपाईले भनिहाल्नु भयो है अनि अब यहाँ कति भ्युअर्सहरु हुनुहुन्छ अब सायद तपाईलाई नै चिन्ने कतिजना हुनुहुन्छ हैन अब तपाई फर्दर अब मोर अब आफ्नो करियरको लागि दुबई फेरि ब्याक टु जानुहुन्छ एउटा माइक्रो ब्लेडिङको टेक्निशियन नै भएर तपाई सर्भिस गर्नुहुन्छ र म ग्यारेन्टी म आफै पनि 100% भन्न सक्छु कि तपाईले मज्जाले नाम सँगसँगै अर्न पनि गर्नुहुन्छ हैन आफ्नो फेम पनि सबै कुरा बनाउनुहुन्छ र यहाँ जति पनि हेरिरहनु हुनेछ तपाईहरु जस्तै सिक्न चाहनेहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ जो चाहिँ सिक्न चाहनुहुन्छ उहाँहरुलाई चाहिँ म के मेसेज दिन चाहन्छु भने विदाउट एनी डाउट हैन जस्ट कम टु जूम एकेडमी हैन एन्ड देन finally they will know. No need to explain. Okay? Okay. No need to explain about micro blading and what is the procedure of micro blading. So just come. Visit just come and join. Okay, अनि अब लास्ट फाइनली एउटा सबैको मनमा रहने अब सिक्नलाई होस् गर्नलाई होस् जे कोहीको लागि तपाईले सिक्नु भएको छ पैसा कति तिर्नु भएको छ तपाईलाई थाहा पनि छ कतिले चाहिँ हाम्रो कोर्स बुझ्दाखेरि महँगो नै भनिरहेको हुन्छ बाहिर मार्केट भन्दा नेपालको एउटा पेरिफेरियल सिचुएसनमा सो के भन्नुहुन्छ यो कुरामा अब महँगो सस्तो के हो कस्तो हो एकपल्ट तपाईको आफ्नो अनुभव यसमा पनि भन्नु होला म चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ म के भन्छु भने यो इन्भेस्टमेन्ट भनेको एकचोटिको मात्रै हो हैन अहिले महँगो भनेर नसिक्ने महँगो भनेर अब पछि पर्ने हो भने त अब हामीले के भन्न सक्दैनौं हैन बट पैसाको कुराले चाहिँ नरोकिनुहोस् हैन इफ यु आर विलिङ टु लर्न हैन अनि पैसाको कुराले पछि पर्ने भन्ने कुरा चाहिँ हुँदैन हैन एकचोटिको इन्भेस्टमेन्ट हो अब पैसाले पैसा तान्ने भने जस्तै अहिले अब आफूले हाल्ने हो हैन त्यसपछि अब आफूले तान्ने हो त्यो त्यो रुपमा सोचेर अघि बढ्ने हो भने चाहिँ यो खासै महँगो पनि होइन भनेपछि हाम्रो जुन एउटा मोटो हामीले सधैँ भनिरहेका हुन्छौँ वन टाइम इन्भेस्टमेन्ट लाइफ टाइम इन्कम वन टाइम लर्निङ लाइफ टाइम गेनिङ त्यो कुराहरु छ भनेपछि यो कुरा साकार भएको छ ठीक छ ओके सो थ्यांक यू सो मच वन्स अगेन एन्ड अल द बेस्ट जे सो सपना बुनेर आउनु भएको छ भन्नु त तपाईलाई अघि म्यामले पनि भन्नु भएको छ थोरै इन्फर्मेसन दिनु भएको छ एउटा बेबी छ तपाईको सानो कति एजको हुनुहुन्छ मेरो 2 इयर्स कम्प्लिट भयो 2 इयर्स कम्प्लिट भइसकेछ बेबीलाई छोडेर तपाईले यसरी आफ्नो करियरलाई सिरियसली लिएर सिक्न आइरहनु भएको छ यो पनि एक खालको धेरै एउटा सोच्नु पर्ने स्याक्रिफाइस हो हैन मेरो बेबी चाहिँ कस्तो भने सबैले सोच्न सक्दैन मेरो चाहिँ कस्तो भने खास त्यो मेरो बेबीलाई चाहिँ छोडेर अरू कसैको हातमा छोडेर हिन्न मिल्ने कन्डिसन भएको बेबी चाहिँ होइन हैन बट मैले चाहिँ त्यतिसम्म गरेको छु है मलाई रहर छैन त्यो बच्चालाई अर्काको हातमा अब के खायो के लायो हैन त्यो जुनै पनि मम्मीलाई टेन्सन हुन्छ हैन बट मैले त्यसलाई चाहिँ आफ्नै ठाउँमा राखेर म गर्छु भनेर चाहिँ आएको छु हैन आए अनुसार आई एम ह्याप्पी एन्ड आई एम सटिस्फाइड ओके ठीक छ फेरि पनि अब धेरै धेरै यो आउँदै गरेको दशैंको शुभकामना सँगसँगै तपाईको करियरको लागि पनि हाम्रो तर्फबाट सधैँभरि हामी साथमा रहन्छौं भन्ने विश्वस्त गराएर तपाईलाई शुभकामना दिदै तपाईबाट छुट्टिन्छु ओके स्पेशली थ्यांक्स टु यु एन्ड थ्यांक्स टु जुनु म्याम ओके ओके एन्ड देन द्याट्स इट ओके ओके थ्यांक यू सो मच सो वहाको आफ्नो अनुभव एकदमै एक्साइटेड ह्यापी सटिस्फाई हुनुहुन्छ अब हाम्रो यहाँ सपना म्याम अब फेरि उहाँलाई प्रिपेयर गर्दै हुनुहुन्छ अब म थोरै अरु इन्टरभ्यु म अरु हाम्रो ट्रेनीहरुसँग लिनेछु र हाम्रो वहा सपना म्यामले अहिले अब हाम्रो भर्खरै तपाईलाई जुन इन्फर्मेसन दिइरहनु भएको छ उहाँले आफै पनि गर्न इच्छा गर्नुभएको हुनाले उहाँले गर्दै हुनुहुन्छ उहाँको आफ्नै आइब्रोजमा अब यो त हाम्रो सपनामसँगको हाम्रो कुरा डेफिनेटली अघि भइसकेको छ अब उहाँसँग म त्यति साह्रो लिदिनँ सो अब हाम्रो मेन क्लाइन्टको कुरा आउँछ एक्सप्रेसन अनुभव के कस्तो रह्यो माइक्रो ब्लेडिङ साँच्चीकै गर्न जो कहिले मिल्ने हो कि नमिल्ने हो कि अनि यो माइक्रो ब्लेडिङ गर्दाखेरिको अनुभव के हो ओहो यो त सकिँदैन यो त आँट आउने खालको होइन भन्ने हो कि के हो त्यो धेरै कुराहरु छ सबभन्दा पहिला अब परिचयबाटै सुरु गरौँ हजुर नमस्ते मेरो नाम चाहिँ सुनिता लामा म बालाजुबाट सो अहिले नर्मली यो जुन तपाईहरुले यहाँ यो भ्युअर्सहरु जो हेरिरहनु भएको छ तपाईलाई जे जस्तो आइब्रो देखिन्छ त्यो हेर्दाखेरि ओहो यो के गरेको यो कालो यत्रो मोटो के कोरेको भन्ने होला तर यो चाहिँ रिजल्ट होइन यो भनेको हामीले माथिबाट त्यो प्रोसेसिङ गर्दाखेरि लगाउनु पर्ने हाम्रो क्रीम हो यसलाई हामी के भन्छौं हाम्रो स्पेशली सबनमलाई थाहा हुन्छ यो के लगाएका हो हामीले हजुर यो लगाउँदाखेरि चाहिँ यसले के गर्ने हो खास यसले त्यो हल्का नलागेकोलाई हजुर त्यसलाई कलर नलागेको बसोस् भनेर लाइक ओके त्यसमाथि अप्लाई गर्दिएको क्रीम भयो हैन कलर भयो किन पुसेपछि रिजल्ट आउँछ ओके भनेपछि यो सुक्नु पर्छ सुकाउनु पर्छ ओके सो यसमा स्ट्रोकहरु तानेर गरिसक्नु पर्ने सबै कुराहरु प्रोसेसिङ त गरिसक्नु भएको छ अहिले चाहिँ यो कलर लगाएर सुकाइदिनु भएको छ ताकि सबै ठाउँमा सजाले कलर फ्रीज होस् कतै रहने कतै नरहने फिक्का कतै गाडा त्यो नहोस् भन्नको निम्ति हो ओके सो सुनिता जो तपाई हामी स्टुडेन्ट पनि हुनुहुन्छ हैन जुमको स्टुडेन्ट हुन पाउनुमा कति सम्मको प्राउड गर्नुहुन्छ के छ प्राउड नै छ सर हजुर तपाईले कुन कोर्स सिक्दै हुनुहुन्छ हामीले हजुर कम्बो नै हजुर ए कम्बो कोर्स नै सिकिरहनु भएको छ भनेपछि तपाईको माइक्रो ब्लेडिङ सिक्ने पालो आएको छैन छैन अरु सिकिरहनु भएको छ सुरुमा आउँदाखेरिको कस्तो लागेको थियो तपाईलाई भिजुअलाइज कस्तो भएको थियो र अहिले सिकिरहनु हुँदाको रियालिटी के छ सुरुमा आउँदा त अब फर्स्टमा अब सबैजनालाई नचिन्दा त अब अलि अप्ठ्यारो नै हुन्छ अब पछि आइसकेपछि त म्यामहरु नि सबैजना फ्रेन्डली हुनुहुन्छ राम्रोसँग सिकाउनुहुन्छ हैन त्यही राम्रो छ सर सबै ओके अनि अब प्रायले सधैँभरि सोधिरहने हुने त जुम सबैले थाहा छ जुममा राम्रो सिकाउँछ पनि सबैले सुनेको छ जुमको फोटोजहरु भिडियोहरु हेर्दाखेरि पनि आहा कस्तो वाउ लाग्ने तपाईले पनि त्यही हेरेर पनि आउनु भएको होला सो सबैलाई यही छ तर पैसा सुन्नेबित्तिकै ओहो ल हुन्छ म विचार गर्छु भने फोन राख्नुहुन्छ तपाईको आफ्नो अनुभव त्यस्तो थियो मेरो चाहिँ थिएन छनु चाहिँ जस फोन गरेर सोध्यो आउनु भन्नुभयो आयो अनि खास फर्स्टमा त फुल ब्युटीमा चाहिँ गर्ने विचार गरेको थियो अनि पछि यहाँपछि चाहिँ अब जस अब सबै सिक्नु पर्छ भन्ने भएको ओके अब त्यो कुरामा तपाईले त अब बुझेर आउनु भयो जुन अहिले भर्खरै मैले भने कतिले बुझिसकेपछि पैसा सुनेर ओ महँगो रहेछ भन्ने हुन्छ साच्चै सिक्दै गइसकेपछि के महँगो हो या रिजनेबल हो के भन्न चाहनुहुन्छ त्यो त रिजनेबल नै छ सर अब आफूले सिक्नु पर्यो उहाँहरुले पनि सिकाउनु पर्छ सबैको दुख मेहनत अब सबैलाई त्यही त हुने हैन अब जे सिकाउनु भएको अनुसार उहाँहरुले दुख गर्नु भएको अनुसार प्राइस चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ एकचोटी अब यो भनेको त फेरि हामीले भनिरहेको छ एकचोटीको लगानी हो अनि अब त्यही कोर्स सिक्नलाई सस्तैमा सिकेर पनि पाँचौं पल्ट या 3-4 घरी-घरी ठाउँ-ठाउँमा त्यही कोर्स सिक्दै हैन बारम्बार सिक्दै गर्नु पर्दाखेरि त पैसा त झन् धेरै गइसक्या हुन्छ समय बर्बाद भइसक्या हुन्छ अनि जुन जोशले एउटा सिक्छु भनेर आएको सपना बोनेर आएको हुन्छ त्यसरी भने जस्तो नपाउँदाखेरि एउटा दुखी भएर हैन हैन म त यो फिल्मै लाग्दिन जुन अघि एक्सपीरियन्स शेयर पनि गर्नु भएको छ हाम्रो स्टुडेन्टले अनि त्यो हुने कुराहरु भएको हुनाले हामीले यो हिसाबले पनि एजुकेसन दिइरहेको छ अनि इन्भाइरोमेन्ट म्यामहरुको बिहेभियर अनि यहाँ सुविधाहरु पाउने हरु तपाईलाई कस्तो लाग्छ राम्रो लाग्छ सर मैले अघि भनिहाले नि म्यामहरु नि फ्रेन्डली हुनुहुन्छ जे सिकाउने बेलामा रिसाउनु हुन्न राम्रोसँग सिकाउनुहुन्छ नबुझेको कुरा बुझाउनुहुन्छ राम्रो हुनुहुन्छ सबै ओके अब फाइनली हामी आइब्रोमा आउ माइक्रो ब्लेडिङ अब तपाईले फिल अब हुन त सबै कुरा हामीले भनेरै गरेका छौं हैन तपाईलाई कस्तो हुन्छ पेन हुन्छ कि हुन्न दुख्छ कि दुख्दैनको कुरादेखि लिएर अरु थुप्रै कुराहरु छ तपाईले खुद यो महसुस गरिसक्नु भएको भएर तपाईको त्यो अनुभव पनि सुनाइदिनु होला कस्तो रह्यो अब पहिला त एकदम दुख्छ जस्तो लागिरहेथ्यो हैन अब एकदम दुख्छ होला खप्न सक्दैन होला जस्तो नै थियो तर गरिसकेपछि चाहिँ जे होस् अब त्यति धेरै पेन त हुँदैन अब जे भने काट्नु पर्ने कुरा हल्का त दुखिहाल्छ टच हुने कुराहरु हो हजुर टच हुने कुरा हो दुखिहाल्छ दुख्न चाहिँ तर त्यति आफूले सोचेको भन्दा धेरै चाहिँ दुख्दैन अब कसैलाई गर्न इच्छा छ भने गर्न सकिन्छ ओके अब यसमा उमेरको कुरा भयो हैन नर्मली यो भनेको 20 वर्ष माथिबाट 60-65 वर्षसम्मको उमेरसम्म पनि यदि स्वस्थ छ भने हुनुहुन्छ भने गर्न सकिन्छ हैन ओके भनेपछि अब तपाईको सुन्दरतामा आज निखार आउने भएको छ तपाई कति सम्मको एक्साइटेड हुनुहुन्छ एक्साइटेड छु छिटो कहिले मैले हेर्न पाए हुन्थ्यो आफ्नो आइब्रो भन्ने हजुर हजुर भइरहा ओके र फाइनली अब सबै कुरा भनि नै हाल्नु भएको छ सर्भिस लिन चाहनेहरु पनि कति हुनुहुन्छ उहाँहरुलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ जे होस् अब हजुरहरुले अब पेजमा जे देख्नुहुन्छ फेसबुकमा जे देख्नुहुन्छ त्यो रियलमा पाउनुहुन्छ आउनुहोस् भिजिट गर्नुहोस् हैन हेरेर जानुहोस् त्यही भन्ने सर ओके ल सुनिता जीलाई ऑल द बेस्ट है तपाईले मज्जाले अब आइब्रो गर्न पाउनु भएको छ सिक्दै पनि हुनुहुन्छ करियर पनि बनाउँदै हुनुहुन्छ र थ्यांक यू सर ओके सो फाइनली अब हामीले सबैसँग कुरा गरिसकेका छौँ। म हुँ कृष्ण टोनावासु। स्पेसली म को हुँ भन्ने कुरा त मैले सधैँभरि भनिरहनु पर्दैन। म जूम ब्यूटी एकेडमीको ओनर डिरेक्टर र मेरो आफ्नो सिकाउने मेरो आफ्नो कुरा पनि रहन्छ, जस्तै कि मेकअपको स्पेसली एडभान्स लेभलको क्रिएटिभ मेकअप सिकाउने गर्छु। म नेल टेक्निसियन पनि हुँ र अरू थुप्रै कुराहरू, ब्युटीको सबै कुराहरू बारे अब नलेज मात्र होइन, सबै कुरा तपाईलाई हामीले सर्भिस दिनेदेखि लिएर धेरै कुराहरू छन्। तर अब हामी आफैले चाहिँ मेन जूम ब्यूटी एकेडमीको एउटा एजुकेसनलाई म्यानेज गर्ने काम अनि एउटा क्वालिटी दिने कामदेखि लिएर एउटा सिस्टम बनाउने कामदेखि लिएर त्यसमा हामी मोर फोकस हुन्छौँ। र त्यही जुम ब्युटी एकेडमीले जुन प्रमिस गरेका कुराहरू, जुन सर्भिसकोदेखि लिएर ट्रेनिङकोदेखि लिएर त्यो कुराहरू तपाईँ चाहे जुनै पनि ब्रान्चमा जानुभयो भने पनि तपाईँले रिजल्ट सेमै पाउनुहुन्छ। सिक्ने कुरामा सेमै तपाईँहरूले पाउनुहुन्छ, ट्रेनिङदेखि लिएर सर्भिसमा पनि सेमै पाउनुहुन्छ। सो ढुक्क भएर आउनुहोला। र दसैँ अफर पनि चलिरहेको छ अहिले हाम्रो 20% दसैँ अफर, र त्यसै गरेर ट्रेनिङमा पनि हाम्रो 30% डिस्काउन्ट अफर चलिरहेको छ। सो सिक्ने कुरामा कहिले पनि ढिलो नगर्नु होला। पैसा सस्तो र महँगोसँग कम्पेयर गर्ने भन्दा पनि क्वालिटीसँग कम्पेयर गर्नुहोला। तपाईको करियरसँग मेल खान्छ कि खाँदैन, भोलि तपाईले सोचे अनुसारको आफूले काम गर्न सक्ने हुन्छ या हुन्न, त्यो कुरामा कम्पेयर गर्नु होला। यति भन्दै अब बाकी कुराहरू, बाकी रिजल्टहरू हामी तपाईहरुलाई फेसबुकमा अपलोड गर्ने नै छौँ। रहिरहनु होला, टचमा रहनु होला र कमेन्ट गरिरहनु होला। लाइक, कमेन्ट, शेयर, फलो जे जति छ हाम्रो सामाजिक सञ्जालहरुमा रहेका टिकटकदेखि लिएर फेसबुक पेजदेखि लिएर इन्स्टादेखि लिएर युट्युबदेखि लिएर सबै ठाउँमा जुम ब्युटी एकेडमी सर्च गर्नुभयो भने सबै कुराहरू तपाईँहरूले पाउनुहुनेछ। यति भन्दै म कृष्ण टोनावासु लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।